नमस्कार। अहिले नेपाल भ्रमणमा रहेकी एकजना अमेरिकन उपदेश मन्त्रीले एउटा चाहिँ खतरनाक कुरो उठाइन्। यो अमेरिकनहरूले अलि पहिलेदेखि उठाउँदै आएको कुरा हो। त्यो कुरा के हो भन्छ भने जो तिब्बती शरणार्थीहरू नेपालमा छन् उनीहरूलाई नेपाली नागरिकता वा नेपाली नागरिकता सरह मान्यता प्राप्त कुनै चाहिँ परिचय पत्र दिन पर्दछ भनेर अहिले पनि फेरि उनले उठाइन्। यो पहिलेदेखि उठ्दै आएको हो। अब यो कुरो किन उठिरहेको छ र अब यो कुरो उठाउन सक्ने परिवेश कसरी बनाइयो, मैले दुई तीनटा कुराहरूसँग यसको सम्बन्ध जोडेर अलिकति चर्चा गर्न खोजिरहेको छु। त्यो के हो भन्छ भने नेपालमा निजीकरणको नाममा 47 सालपछि काङ्ग्रेसले जो देशको अर्थतन्त्र बेच्न खोज्यो त्यो घटना, त्यसपछि त्यसको लगत्तै वैदेशिक रोजगारको नीति भनेर नेपालीहरू बाहिर निकाल्ने जुन योजना आयो त्यो योजना र नागरिकता ऐनको रणनीति, यो तीनटाका बीचमा के सम्बन्ध छ, यसको भूराजनीतिक तपाईको निष्कर्ष के हो भन्ने कुरालाई मैले अलिकति चिरफार गर्न प्रयत्न गर्दछु आजको यो चाहिँ तपाईको अङ्कमा। जस्तो निजीकरणको घटना के हो भन्छ भने यद्यपि भन्नलाई उनले सरकारी अथवा राष्ट्रिय स्तरका राज्यले सञ्चालन गर्ने पनि कुनै पनि उद्योग धन्दाहरू राम्रोसँग चलेनन्, घाटामा गए भन्ने झुट्टा प्रचार गरेर, यद्यपि त्यस्तो केही पनि थिएन, एकदमै धेरै यसो नाफामा थिए। जस्तो बाँसबारी छाला जुत्ता कारखाना, भृगुडी कारखाना, अब तपाईको जुट मिलहरू भए अथवा सिमेन्ट कारखाना, कृषि औजार कारखाना धेरै नाफामा पनि थिए, धेरै रोजगारी पनि दिएका थिए तिनले, र त्यसमा एकाध केही घाटामा हुँदा हुन्। तर उनले बहाना बनाए निजी क्षेत्रलाई दिँदाखेरि त्यसको विकास धेरै हुन्छ भनेर उनले बेचे, तर त्यसको विकास गर्ने उद्देश्य थिएन। जति जसको हातमा बेचे तिनी किन्नेहरूले, प्रायः सबै इन्डियनहरू किन्नेहरूले तिनी सबै सामान उठाए, तिनले पनि अन्तै बेच्दिए। जस्तो बाँसबारी छाता कारखानाका सबै चाहिँ सामानहरू उनले किने, यहाँबाट उठाए अन्तै बेचिदिए। भृगुडी कारखाना सबै जमिन चाहिँ तपाईको माफियाहरूले किने। अब त्यहाँ अहिले चाहिँ जग्गा प्लटिङको चाहिँ तपाईको अब एउटा योजना बनिरहेछ, प्लटिङ गरेर बेच्ने योजना बनिरहेछ। पर काहीँ पनि ती उद्योगहरू रहेनन्, तिनी सबै बेचिए। बेच्ने नै त्यो निजीकरणको नाराको पछाडिको मुख्य उद्देश्य थियो, काङ्ग्रेसको मुख्य उद्देश्य थियो। अब यसको कारण के थियो भन्छ भने नेपालको अर्थतन्त्र समाप्त पार्ने, अब नेपाललाई टोटली पूर्ण रूपमा विदेशी माल, विदेशी ऋण र विदेशी अनुदानमा निर्भर गराउने। यसबाट दुईटा काम हुने भए, एउटा बेरोजगारी बढ्ने भयो, जस्तो उत्पादन बन्द भए, उद्योग धन्दा बन्द भएपछि एउटा बेरोजगारी बढ्ने भयो। दोस्रो के हुने भयो भन्छ भने अब बेरोजगारी अर्थतन्त्र चाहिँ तपाईको डुबिसकेपछि, अब उत्पादन चाहिँ बाँकी नरहेपछि अब सामान्य प्रशासनिक काम गर्न, खर्च चलाउन को निम्ति पनि चाहिँ विदेशीसँग ऋण माग्नुपर्ने, भिख माग्नुपर्ने अवस्था आयो। जसले गर्दाखेरि उनीहरूले विभिन्न शर्त राखेर नेपाललाई आफ्नो नियन्त्रणमा लैजाने बाटो खुल्ने भयो। जस्तो अहिले हामीले देखिरहेका छौँ, नेपालका सबै नीतिहरू चाहिँ एनजिओहरूले बनाउँछन्, दाता राष्ट्रहरूले बनाउँछन्। विश्व बैंक, मुद्रा कोष, IMF के अरे चाहिँ विश्व व्यापार सङ्गठन अथवा चाहिँ तपाईको एनजिओ आइएनजिओहरू अरू बहुराष्ट्रियदेखि लिएर उनले नेपाल चलाइरहेको हामीले अहिले देखिरहेका छौँ। यो सबै पूर्वाधार 47 सालदेखि बनाउन सुरु गरिएको हो। अब देश चाहिँ कङ्गाल भयो, भिखमङ्गा भयो। अब देशको वार्षिक बजेटभन्दा चाहिँ व्यापार घाटा बढी भयो, आँकडामा धेरै बढी भयो। जस्तो यो गएकै वर्षको बजेट हेर्नुहुन्छ भने त्यो ऋण र अनुदान, बाहिरबाट लिने ऋण र अनुदान छोडिदिने हो भने नेपालबाट उठ्ने कुल राजस्व 9.5 खरबभन्दा बढी छैन, 9.5 खरबभन्दा बढी छैन। जबकि सरकारी सेवा सुविधा र तलबका नाममा हुने खर्च, जो सामान्य खर्च भन्छ, त्यो खर्च देशमा उठ्ने कुल राजस्वभन्दा बढी छ। भनेपछि नेपालबाट उठ्ने राजस्वले यो भ्रष्टाचारीहरूलाई तलब सेवा सुविधा म चाहिँ पैसा दिएर पनि पुग्दैन, हैन। यिनलाई तलब खुवाउनुको निम्ति पनि केही रकम बाहिरबाट मागेको अनुदान र लिएको ऋणबाट यिनलाई तलब भत्ता, सेवा सुविधा खुवाएर नेपाल चाहिँ तपाईको आफ्नो अस्तित्व धानिरहेको छ। र अहिले विदेश व्यापार घाटाको कुरा गर्नुहुन्छ भने झन्डै 15 खर्ब पुग्यो, 15 खर्ब पुगेको छ।
अब पाउने 10 खर्ब चाहिँ तपाईँको राजस्व छैन, बजेट छैन देशको, खुद बजेट होइन, आफ्नो देशबाट उठ्ने बजेट रकम चाहिँ तपाईँको 10 खर्ब पनि पुगेको छैन। व्यापार घाटा चाहिँ तपाईँको 15 खर्ब पुग्यो भनेपछि अब हामी 5 खर्ब त एकदम सिधा देखिने गरी तपाईँको ऋणमा छौँ, 5 खर्ब त ऋणमा छौँ। अब त्यसपछि चाहिँ वर्षेनी ल्याइने जो विदेशबाट लिने ऋणहरू हुन्, यिनी ऋणहरूको मात्रा बढ्दै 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 अब हामी चाहिँ यो ऋण चाहिँ पुस्तौँ पुस्ता तिर्न नसक्ने अवस्थामा हामी पुगिसकेका छौँ। अब यसले बेरोजगारी ल्यायो, सुन्नुहोस् है, बेरोजगारी ल्यायो। अब बेरोजगारी ल्यायो, त्यसपछि अहिले घोषित अघोषित अथवा कानुनी गैर कानुनी दुवै कोणबाट हिसाब गर्ने हो भने दुवै कोणबाट हेर्दाखेरि झन्नै झन्नै 75 देखि 80 लाख नेपालीहरू देश बाहिर छन्, विश्वका विभिन्न भागमा छरिएका छन्। सरकारी तथ्याङ्कले 30-40 लाख भन्छ, त्यो झुट्टा कुरा हो, त्यो झुट्टा कुरा हो। त्यो त्यही हाराहारीको सङ्ख्या चाहिँ अवैध ढङ्गबाट नेपालबाट जाने मान्छेहरूको सङ्ख्या छ होइन, त्यो गणना चाहिँ यहाँको तथ्याङ्कले देखाउँदैन, त्यो तथ्याङ्क देखाउँदैन। अब नेपाल खाली भयो होइन, हामीले हेरिरहेका छौँ। जस्तो अहिले गाउँघर शून्य छन्, लोग्ने मान्छे छैन, सहर बजारमा पनि त्यस्तै हालत छ, गाउँघर त सबै शून्य भइसकेको छ। अब त्यसले चाहिँ देशको विकास गर्ने जनशक्ति पनि चाहिँ यहाँ बस्न पाएन र देश पनि खाली भयो। जस्तो गाउँघर हेर्ने हाम्रा जमिनहरू खाली भए होइन, खेती गर्ने मान्छे भएन, अथवा चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको गाउँघरमा महिलाहरू एक्ला भए, त्यसले विभिन्न खालका समस्याहरू विकृतिहरू ल्यायो, सामाजिक सम्बन्धहरू भत्कन थाले, पारिवारिक सम्बन्धहरू भत्कन थाले। यिनी हाम्रा आफ्ना समस्याहरू छन् जो बढ्दै गए र यहाँबाट गएको मान्छे पनि एक्लो जीवन, परिवारबाट अलगिएको छ, समाजबाट अलगिएको छ, देशबाट अलगिएको छ होइन, एक्लै एउटा बिरानो ठाउँमा गएर चाहिँ श्रम गरेर बाँचेको छ, उदास छ, विक्षिप्त छ, फ्रस्ट्रेट छ होइन, एउटा तनावग्रस्त छ, डिप्रेसनमा छ मान्छे। यो समस्या त हामीले झेलि नै रहेका छौँ। अब तर यो अवस्था सिर्जना गरियो होइन, एक ढङ्गले सिर्जना गरियो र मैले यसलाई यो चाहिँ उद्योग धन्दाको निजीकरण र तपाईँको के अरे वैदेशिक रोजगारको नीतिलाई, यहाँको मान्छेलाई बाहिर विदेशतिर निकाल्ने यो नीतिलाई मैले नागरिकता ऐनसँग किन जोड्न खोजेको भन्छ भने, नागरिकता ऐन जो 63 सालपछि बनाइयो जन्मको आधारमा, किन यो नागरिकता ऐन यो पटक पटक इन्डियनहरूले के गरिरहेछ, अहिले त त्यसमा पश्चिमाहरू पनि छ, इन्डियन मात्र छैन, पश्चिमाहरू छ। इन्डियनले बारम्बार के भन्छ भने, जस्तो नेपालको फिजीकरण गर्ने एउटा मोडेलमा अथवा नेपालमा चाहिँ इन्डियनहरूको जनसङ्ख्याको बहुमत पुर्याएर वैधानिक रूपमै नेपाल कब्जा गर्ने, जसरी उनीहरू सिक्किम गरेका थिए। यद्यपि सिक्किममा दलालले गर्यो, इन्डियन नागरिकले गरेन, लेन्डुप ध्वजले गर्यो। तर नेपालमा चाहिँ तपाईँको एउटा चाहिँ जनसङ्ख्या नै आफ्नो चाहिँ बहुमतमा ल्याएर वैधानिक प्रक्रियाबाटै नेपाललाई कब्जा गर्ने रणनीति अन्तर्गत इन्डियाले नागरिकता हतियारलाई पटक पटक प्रयोग गर्दै आएको छ। आज मात्रै होइन, तपाईँको 7 सालपछि लगत्तै 9 सालदेखि गर्दै आज र यो बहुदल कालमा पनि 3-4 पटक यस्तो कोसिस भयो होइन। अब यस्तो इन्डियनहरूलाई नागरिकता व्यापक बाँड्ने काम पञ्चायत कालमा सूर्यबहादुर थापाले गर्यो होइन, ऊ एउटा इन्डियाको एजेन्ट थियो। लाखौँ झनै झनै इन्डियनहरूको पत्रिकाको द टाइम्स अफ इन्डिया भन्ने इन्डियाको पत्रिकाकै तथ्याङ्क हेर्नुहुन्छ भने 37 सालको जनमत सङ्ग्रहमा नाम रहेका, जनमत मतदाताको लिस्टमा नाम रहेका जम्मै इन्डियनलाई सूर्यबहादुरको पालामा नागरिकता दियो र त्यो इन्डियन तथ्याङ्क हेर्ने हो भने त्यसबेला झन्डै 24 लाख इन्डियनहरूले नागरिकता प्राप्त गरेका थिए 37 सालपछि, जो जनमत सङ्ग्रहमा चाहिँ तपाईँको भोटर लिस्टमा थिए र तिनलाई नेपाली मानेर, भोटर लिस्टमा नाम भएकालाई नेपाली मानेर तिनलाई नागरिकता वितरण गरेको थियो। अनि त्यसपछि बहुदल कालमा 3-4 पटक कोसिस भयो। जस्तो यो चाहिँ वामदेव चाहिँ गृहमन्त्री हुँदाखेरि कोसिस भयो, शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि कोसिस भयो, अब त्यो चाहिँ अब 3-4 पटक कोसिस भयो। तर त्यो बेला राजा वीरेन्द्रले यो कुनियतलाई बुझिकन राय सुझाव सल्लाह को नाममा पटक पटक फर्काउने, फेरि चाहिँ छलफल गर भन्ने, अथवा कुनै मान्छेलाई चाहिँ उत्प्रेरित गरेर सर्वोच्चमा मुद्दा हाल्न लगाउने गरिकन 4 पटक रोके उनले। 4 पटक यो नागरिकता चाहिँ बिक्रीको प्रक्रियालाई अगाडि बढ्न दिएनन् र यो बाटो खुल्यो 2063 सालपछि। किन 12 बुँदे समझदारीमा इन्डियनहरूले अघोषित रूपमा त्यो सहमति गर्ने दलहरूलाई गराएको कमिटमेन्ट हो यो होइन। जस्तो जन्मको आधारको नागरिकता दिने भनेर चाहिँ यिनले एउटा सहमति गराएका थिए। त्यसै कारणले 63 सालमा यिनीहरू सत्तामा आउने बित्तिकै यिनको पहिलो निर्णय
विशेष गरी ध्यान दिनुहोस्, मैले जोड्नु यिनको पहिलो निर्णय, यिनको दलीय बैठकको पहिलो निर्णय र यिनको संसदको पहिलो निर्णय भनेको के हुन्छ भने 46 साल चैत्र मसान्तलाई आधार वर्ष बनाएर जन्मको आधारको नागरिकता वितरण गर्ने यिनले यो चाहिँ तपाईको सहमति गरे पहिलो पटक। किन भन्छ भने पहिलो पटक यो काम हामी गर्छौं भनेरै वाचा गरेर नै यिनीहरू चाहिँ 12 बुँदे सम्बन्धमा जुटाइएका थिए। अब 46 साल चैत्र मसान्त भनेको 2046 साल चैत्र मसान्त भनेको माने पञ्चायत काल भनौँ न, पञ्चायत कालको अवधिमा नेपालभित्र आएर बसेका, तिनी कति बसेका भन्ने मतलब भएन, कति बसेका भन्ने मतलब भएन हैन। खुला सिमाना छ, दिनदिनै लाखौं मान्छे आइराखेको छ र नेपालको तथ्याङ्क राख्ने चलन समेत छैन। कति मान्छे खुला नाकाबाट नेपाल आउँछ र कति जान्छ त्यो तथ्याङ्क राख्ने चलन अहिले पनि छैन। त्यसकारणले गर्दाखेरि को नेपालमा आएर कति वर्ष बसेको हो वा चाहिँ तपाईको अब आज आएर भोलि गएको हो कि कुनै पनि तथ्याङ्क छैन। तर उनले 46 साल चैत्र मसान्तभित्र नेपालमा आएर बसोबास गरेको सबैलाई जन्मको आधारको नागरिकता ऐन दिने भने बनाए। अनि चाहिँ तपाईको 63 सालदेखि 64-65 सम्म बेलगाम हैन, बिना मापदण्ड खुला सिमाना राखेर यिनले चाहिँ म नेपालमा आएर बसेको छु भन्ने जति छन् सबैलाई चाहिँ जन्मको आधारको नागरिकता दिए। त्यति मात्रै होइन, त्यति मात्र हैन, इन्डियाका त्यो बेला त सबै इन्डियन भए, उनले 12 बुँदे समझदारी ल्याएका गराएर ल्याएका उनका टट्टुहरू भए। अब यिनलाई प्रयोग गरिकन नागरिकताका चाहिँ तिनी चाहिँ लेख्दै लेखेका प्रतिहरू इन्डियाका सीमावर्ती क्षेत्रमा, जस्तो जहाँ जहाँ बोर्डर लाग्छ त्यहाँ केही क्षेत्रहरूमा इन्डियामा पठाएर त्यहाँ टुल टाँगेर पाल टाँगेर 500 रुपियाँमा नागरिकता, नेपाली नागरिकताहरू बेचिए, इन्डियनहरूलाई बेचिए। र इन्डियनहरूको रिपोर्ट हेर्नुहुन्छ भने यो चाहिँ तपाईको यो कपिलवस्तुसँग जोडिएको छ, महाराजगञ्ज जिल्ला, इन्डियाको महाराजगञ्ज जिल्ला, त्यहाँ मात्रै चाहिँ नेपाली नागरिकता लिएका इन्डियनहरू को संख्या 25,000 को हाराहारीमा, 23 देखि 25,000 को हाराहारीमा छ, जसले इन्डिया र नेपाल दुवैतिरको नागरिकता राखेको छ भन्ने कुरा यो 4-5 वर्ष अगाडि एउटा इन्डियन पत्रिकामै त्यो सर्वेक्षण उनको अनुसन्धान आएको थियो, त्यसले छापेको थियो। अब त्यसपछि अहिले के गरे भन्छ भने त्यसमाथि थप अगाडि बढेर अहिले एउटा विधेयक चाहिँ तपाईको यिनीहरूले संसदमा लगेका छन्। त्यो विधेयकले के भन्छ भने त्यो जन्मको आधारको नागरिकतालाई अझ खुकुलो बनाएर कसरी बाँड्ने त भन्दाखेरि जस्तो 1-2टा प्रावधान। अब त्यसमा के छ भने नेपाली भूमिभित्र भेटिएका तर आमा बाउको ठेगान नभएका सबै बच्चाहरूलाई उमेर पुगेपछि जन्मको आधारको नागरिकता दिने हैन। भनेपछि अब तिनी बच्चाहरू एउटा मिसन, यो त मिसन हो नागरिकता, एउटा मिसनमा भोलि त्यस्ता अनाथ बेवारिसे लाखौं बच्चाहरू तपाईको सीमाबाट भित्र ल्याइन्छन्, यहाँ ल्याएर फ्याँकिन्छन् हैन। अब उनीहरू भेटिन्छन्, नेपाली भूमिमा भेटेपछि नेपालमा राख्नु पर्यो। उनीहरू 16 वर्षपछि नेपाली नागरिकता दाबेर, त्यो पनि वंशजको नागरिकता, एउटा प्रावधान खुला सिमाना राखेर। भनेपछि हामीले यो प्रावधानलाई खुला सिमानासँग जोडेरै हेर्नुपर्छ। खुला सिमाना राखेर नेपाली भूमिभित्र भेटिएका सबै हैन, पहिचान नभएका बाउआमा पहिचान नभएका सबै मानिसहरूलाई चाहिँ वंशजको नागरिकता दिने एउटा प्रावधान। दोस्रो चाहिँ तपाईको के छ भन्छ भने जो चाहिँ 63 सालपछि जन्मको आधारमा नागरिकता लिए जो विदेशीहरूले लिए तिनका छोराछोरीलाई सन्तानलाई अब वंशजको नागरिकता दिने। भनेपछि त्यो चाहिँ 63 सालपछि नेपाली नागरिकता लिएका हैन, नक्कली नागरिकता लिएका जति पनि विदेशी छन् तिनका सन्तान हामीसँग नछुट्टिने गरी अब वंशजको नागरिकता बन्ने, वंशजका नागरिक बन्ने, त्यो नागरिकता पाउने। अब यस्तै केही प्रावधान महिलासँग जोडिएका छन्, जस्तो विदेशबाट बिहा गर्ने महिलाले बिहा गर्ने बित्तिकै नेपाली नागरिकता पाउने हैन। अथवा चाहिँ यहाँ चाहिँ तपाईको यहाँको महिला जसको बच्चा जन्मेको छ तर त्यसको बाउ को हो भनेर महिलाले भन्न सकिन अथवा लोग्नेको घोषणा गर्न सकिन, भनेपछि त्यसका सन्तानलाई पनि वंशजको नेपाली नागरिकता दिने, आमाको नामबाट वंशजको नागरिकता दिने
हैन। यस्ता धेरै प्रावधान, धेरै रणनीति हेरिएको छ। जस्तो बाबुको पहिचान नभएको भन्ने प्रावधान, अब जस्तो मैले त पहिले पनि बोले, यो एमसीसीको पनि जोडियो पछाडि आएर यहाँका महिलाहरूलाई पुरै वेश्या बजारमा चाहिँ तपाईँको एउटा वस्तु बनाइदिने, अनि चाहिँ तपाईँको अब जिम्मा कसरी नलिने, विदेशीको गर्भ हुन्छ जिम्मा नलिने, त्यसपछि अब तिनका सन्तानलाई नेपाली नागरिकता दिने, अब बोर्डरबाट आउनेलाई पनि त्यही गर्ने, यहाँ विवाह गर्ने चाहिँ महिलाहरू जो छन् उनलाई पनि उतिखेर दिएर, माने चारैतिरबाट विदेशी भर्ने हो। त्यही आधारमा अहिले अमेरिकन मन्त्रीले अहिले यहाँ आउनु बित्तिकै तिब्बतीहरूलाई नेपाली नागरिकता अथवा नागरिकतासँग काम गर्ने कुनै परिचय पत्र दिनुपर्छ भनेर अहिले पनि उठाइन्, अमेरिकनले उठाउँदैछन्। अब 63 सालको जन्मको आधारको नागरिकता ऐनबाट अब यहाँ रोहिङ्गाले पनि नागरिकता पाउने भयो, तिब्बती शरणार्थीले पनि नागरिकता पाउने भयो। किन? अब उनका सन्तान अब सबै नेपालमा जन्मन्छन्, किन त्यो ऐनले त्यो आधार बनायो। जस्तो योजनाबद्ध रूपमा बर्माबाट तपाईको चाहिँ पलायन भएका मान्छेहरूलाई घुमाउँदै इन्डिया भएर इन्डिया समेत मिलेर हैन यो सिमानाबाट चाहिँ नेपाल हालेर सयौंको संख्यामा अहिले रोहिङ्गाहरू नेपालमा आएर बसिसकेका छन्। अब उनका सन्तान जन्मिरहेका छन्, आएको दिनदेखि जन्मिरहेका छन्। त्यति मात्र हैन, इन्डियाले अहिले के गर्छ भन्छ भने त्यो जन्मको आधारको नागरिकता ऐनबाट भोलि आफ्ना मान्छेहरूलाई नागरिकता दिलाउनुको निम्ति इन्डियामा चाहिँ गर्भवती भएका इन्डियन महिलाहरूलाई जहाँ नेपालसँग सिमाना जोडिएको छ त्यो बच्चा जन्मिने बेला सबै नेपाल पठाउने गरेको छ। 63 सालदेखि इन्डियाले नेपाल पठाउँछ। नेपालको क्लिनिकमा, अस्पतालमा कहीँ उनले बच्चा जन्माउँछन् अस्पतालमा। अब जन्म दर्ता त अस्पतालमै गर्नु पर्यो जहाँ बच्चा, त्यसैले ऊ जन्म्यो नेपालमा। अब कागज हेर्दा ऊ जन्मिन्छ नेपालमा हैन, गएर आफ्नो देश बस्छ। उसको 16 वर्ष उमेर पुग्यो भने नागरिकतामा हुने नेपाल आउँछ, किन उसको जन्मदाता नेपालमा छ, खुला सिमाना छ। उनले बच्चा पाउन नेपालमा पठाउने गरेका छन् 63 सालदेखि लगातार हैन। अब यिनी सबैले नागरिकताको हक दाबी गरिरहेका छन्। अब यो नागरिकता म पछिल्लो समय चाहिँ तपाईको पश्चिमाहरू पनि जोडिएका छन्। अब यो किन, जस्तो यो भूराजनीतिक रूपमा यसको महत्त्व के हो मैले भन्छ भने वैदेशिक रोजगार र मैले नागरिकतालाई कहाँ जोड्न खोजेको भन्छ भने अब अहिले इन्डियनहरू र पश्चिमाहरूको मिसन छ तिब्बत टुक्र्याउने है। हामी अलिकति गम्भीरतापूर्वक सोच्छौँ, तिब्बत टुक्र्याउने उनको मिसन छ, चीनलाई कमजोर बनाउने, चीनलाई महाशक्ति बन्न नदिने। अब त्यो तिब्बत टुक्र्याउने मिसनमा नेपालीहरूले काम गर्दैनन् भन्ने कुरा उनले बुझेका छन् हैन। उनलाई राम्रोसँग थाहा छ, किन भने हामीले न इन्डियाको निम्ति काम गरौँ, न चीनको निम्ति काम गरौँ, न अमेरिकाको निम्ति काम गरौँ, अरू कसैको चाहिँ टट्टु भएर। त्यसकारणले जब तिब्बत टुक्र्याउने मिसनमा, अमेरिकन मिसनमा, इन्डियन मिसनमा नेपालीले काम गर्दैन भने उनले चाहिँ आफ्नो काम गर्ने मान्छे तयार पार्नु पर्यो। यहाँ त्यसको निम्ति उनले दुईटा हतियार प्रयोग गरे। एउटा वैदेशिक रोजगार भने नेपाली यहाँबाट सबै निकालिदिए, नेपाल खाली गरे हैन। जस्तो मैले भने झनै 80 लाखको हाराहारीमा नेपालीले बाहिर गएको छ हैन, गएको छैन, त्यो कहिले पनि फर्कन सक्दैन। बाउ जान्छ, बाउ फर्केला, त्यसपछि छोरो जान्छ, पुस्तौं पुस्ता नेपालीहरूलाई नेपालबाट निकालिरहने, त्यही अनुपातमा निकालिरहने र यहाँ चाहिँ कुनै पनि प्रकारको रोजगारीका सम्भावनाहरू सधैँको निम्ति बन्द गरिदिने। अब अनि त्यसपछि देश खाली भयो। जस्तो 80 लाख चाहिँ बाहिर छन्, देश खाली भयो। त्यो खाली ठाउँ भर्नको निम्ति उनले नागरिकता चाहिँ तपाईको ऐनलाई प्रयोग गरिरहेका छन्। अब चाहिँ इन्डियन पनि नागरिक, जन्मको आधारको नागरिकताबाट इन्डियन पनि नागरिक, तिब्बतियन पनि नागरिक, रोहिङ्गा पनि नागरिक, अब भोलि चाहिँ तपाईको अरू मान्छे आउँछ त्यो पनि नागरिक। त यो रणनीति के हो भन्छ भने तिब्बत विभाजनको निम्ति लड्ने उनको आफ्नो फोर्स नेपालमा बनाउन खोजिरहेका छन्। यसको सार यहाँ जोडिएको छ हैन। जस्तो त्यो त विदेशी हो। अब सीमा पारीबाट आउने चाहे चाहिँ अबोध नेपाली भूमिमा भेटिएको होस्, चाहे चाहिँ लोग्नेको पहिचान भएन भनेर यहाँको आइमाईले घोषणा गर्ने अवैध बच्चा होस् हैन, अथवा चाहिँ तपाईको के अरे चाहिँ जन्मको आधारमा नागरिकता लिने मान्छे होस्, जो मान्छे भए पनि त्यो विदेशी हो हैन, त्यसको रगत उतै जोडिएको हुन्छ। त्यसकारणले त्यसलाई स्वतन्त्र तिब्बतको निम्ति लड्ने एउटा चाहिँ ठुलो सेना, भोलि भविष्यमा एउटा ठुलो सेनाको रूपमा विकास गर्ने र एउटा ठुलो लडाइँ अगाडि बढाउने मिसनमा यो नागरिकता ऐन आएको छ। नेपाल कब्जा गर्ने मात्रै कुरा छैन, किन त्यति भयो भने के हुन्छ भन्छ भने जस्तो
हामीले सोच्छौँ, सामान्य मान्छेले सोच्छौँ अहिले जस्तो सामान्य मान्छेले पनि यस्तो चाहिँ देशको यस्तो अवस्था छ, मान्छेहरूमा यस्तो फ्रस्ट्रेसन छ, यस्तो रुष्टता छ, आन्दोलन किन हुन्न, यिनी चाहिँ अलिकति राम्रा कुरा गर्ने मान्छेहरू किन अगाडि बढ्दैनन्, धेरै ठुलो समस्या छ। यो मान्छेले भित्र बुझिरहेको छैन। त्यसकारणले यहाँ नेपालभित्र जनसङ्ख्या उति छ, जनसङ्ख्या बढी छ। मलाई लाग्छ नेपालभित्र 3 लाख जनसङ्ख्या अहिले पनि छ, तर नेपाली छैन। समस्या यो छ, नेपाली छैन, होइन? झन्नै 1/3 नेपाली छैन, नेपाली विदेशी आएर यहाँ बसेको छ। त्यसकारणले गर्दाखेरि अब यो विदेशी भोलि नेपाल विरुद्ध चाहिँ तपाईँको मुभ हुन्छ उनीहरूबाट। जस्तो युक्रेनमा उनीहरूले सारा नेटोसँग सम्बद्ध देशहरूलाई समेत सामेल गरेर, देशहरूका मान्छेहरू सामेल गरेर जो एजोब बटालियन भनी बनाए र त्यही नै चाहिँ युक्रेनको बर्बादीको जो कारण बन्यो नि आज, अब त्यही स्थिति नेपालमा आउँदैछ, अब आउँदैछ। त्यसकारणले हामीले नागरिकता ऐनलाई हामीले एकदमै गम्भीरतापूर्वक लिन जरुरी छ। यद्यपि हाम्रो एउटा दुःखद पाटो के हो, विडम्बना भन्छ भने यो देशका केही आइमाईहरू एकदमै भ्रष्ट, पतित र पुरै भोग विलास, अय्यास, मोज मस्ती र पैसामा लम्पट भएका केही महिलाहरू र चाहिँ एनजिओले आइएनजिओले विदेशीले पालेका केही दुष्ट प्रवृत्तिका केही लोग्ने मानिसहरू यस्ता खालका प्रावधानहरूको तपाईको वकालत गरिरहेका छन्, हैन? उनका कार्यकर्ता, उनका कर्मचारी भनेर यसको वकालत गरिरहेका छन्। जबकि देशको सार्वभौमता सुरक्षामा एउटा देशभक्त कति संवेदनशील हुन्छ भन्ने कुरा हामी चाहिँ त्यो चीन र हङकङ एउटै देश हो, चीन र हङकङ एउटै देश हो। तर चाहिँ तपाईको हङकङमा कस्तो कडाइ छ नागरिकताको भन्छ भने त्यहाँ चीनबाट गर्भवती भएको महिला समेत हङकङ पस्न दिन्न। त्यो बच्चा जन्माउने समय नजिक भएको कुनै पनि बाहिरको महिला, चीनको समेत, अरू विदेशको चीनको समेत त्यो महिला पनि हङकङमा प्रवेश दिन्न, हैन? एउटै देशभित्र त त्यस्ता कानुन छन्, त्यसरी कडाई गरिएका छन्। यहाँका दलालहरू जसलाई देश पनि थाहा छैन, मोज मस्ती, हैन, आवारागर्दी, लम्पट चरित्रहीनता, यसमा रुमल्लिएर के मान्छेहरू अनि चाहिँ पैसा यसमा रुमल्लिएर देशलाई यस्तो चाहिँ तपाईको एउटा चाहिँ भुमरीमा यिनीहरूले फसाउँदैछन् कि कुनै पनि बेला हामी सबै हाम्रै भूमिबाट शरणार्थी बन्नुपर्ने र हाम्रो देश विदेशीले कब्जा गर्ने अवस्थामा हामी अगाडि बढिरहेका छौँ। र त्यससँग जोडिएको अर्को एउटा भूराजनीतिक पाटो के हुन्छ भने यो निजीकरण, वैदेशिक रोजगारसँग जोडिएर आएको जो चाहिँ नागरिकता ऐन हो, यसले हाम्रो देशलाई एउटा ठुलो अर्को देशसँगको एउटा युद्धको आगोमा झोस्दैछ, त्यहाँ हाल्दैछ, हैन? यसका फाटफुट लक्षणहरू आइसकेका छन्, हैन? केही क्रियाकलापहरूको नाममा, केही उसको नाममा, जस्तो अहिले चाहिँ तपाईको के अरे त्यो सेन्टिमेन्ट, त्यो मानसिकता बनाउनुको निम्ति त्यो पश्चिमाहरूले धेरै कोसिस गरिरहेछन्। उनले मनोविज्ञान बनाउन अहिलेदेखि कोसिस गरिरहेछन् र अलिपछि केही वर्षपछि उनले आफ्नो एउटा विशाल फौज, आफ्नै खालको एउटा फौज निर्माण गर्ने, जो विदेशी फौज हुन्छ, विशेष गरिकन नेपाली नागरिकता लिएको विदेशी फौज हुन्छ। त्यसलाई अगाडि बढाएर चाहिँ नेपालबाट चाहिँ एउटा ठुलो युद्ध लड्ने मिसनमा अगाडि बढिरहेका छन्। त्यसकारणले गर्दाखेरि हामीले नागरिकता ऐनलाई चान्चुने हिसाबले चाहिँ तपाईको लिनु हुँदैन। मैले त मेरो आफ्नो बुझाइ त के हो भन्छ भने नेपालको जो सङ्कट हो अहिले, यद्यपि सङ्कट धेरै क्षेत्रमा छ, राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक सांस्कृतिक क्षेत्रमा, सबै क्षेत्रमा छ, सबै प्रकारका गम्भीर छ। तर नेपालको जो सङ्कट हो यो चाहिँ नागरिकता सङ्कट, नेपालको जो राष्ट्रिय सङ्कट हो यो नागरिकता सङ्कटको रूपमा चाहिँ अभिव्यक्त भएको छ। यसको चुरो अभिव्यक्ति, यसको मूल सार तत्त्व भनेको तपाईको नागरिकता सङ्कटै हो, अरू केही पनि होइन। किन मान्छे सबै विदेशी भए त सकियो भने अब हामी के चाहिँ देशको विकास गर्छौँ, हामी के आफ्ना सभ्यता र संस्कृतिको संरक्षण गर्छौँ, हामी देशलाई कसरी सार्वभौम बनाउँछौँ, सबै बाटाहरू बन्द हुन्छन्। त्यसकारणले गर्दाखेरि यो नागरिकता प्रावधानले हाम्रा अगाडि बढ्ने बाटाहरू सबै बन्द गर्ने, सधैँको निम्ति समाप्त पार्ने मिसनमा अगाडि बढेको छ। हामी एकदमै होशियार हुन जरुरी छ। अब भोलि भन्नुहोस् यही ऐनलाई समातेर मानौँ अलिकति ठुलो दबाब नपरेको मात्रै हो, यहाँ चाहिँ तपाईको अब चीनलाई अलिकति चाहिँ तपाईको ठेक्न सकिन्न भन्ने सोचबाट मात्रै हो, नत्र जन्मको आधारको नागरिकता ऐनले त सबै तिब्बतीहरूले चाहिँ नागरिकता पाउने बाटो त खोलिसकेको छ, हैन? कानुन रूपमा त्यसलाई रोक्ने आधार त छैन, तर यिनले दिन सकिरहेका छैनन्। इन्डियनलाई त धमाधम बाँडिरहेका छन्, हैन? अब तर तिब्बतीहरूलाई दिन सकिरहेका छैनन्, जबकि कानुनले दिन सक्ने बाटो यिनले खोलेका छन्। किन सकिरहेका छैनन् भन्छ भने त्यो चाहिँ
तिब्बतीयनलाई दलाई लामाका मान्छेलाई नेपालीकरण गरेर त्यो चीनका विरुद्धमा सिधै चुनौती दिने कुरा हुन्छ। त्यसकारणले डरले मात्रै यिनी नसकेको हो, अरू केही पनि कारण छैन। तर यिनले कुनै दिन गर्छन्। हामी यस्तै कमजोर भएर बसिराख्यौँ भने उनले त्यो नागरिकता दिन, तिब्बतीहरूलाई नागरिकता दिएको दिनदेखि नेपालको चाहिँ तपाईँको तस्बिर कस्तो हुन्छ त्यो हामी अहिले कल्पना गर्न सक्दैनौँ। हामीले एकपल्ट खम्पा विद्रोह त हामीले देखिसकेका छौँ, त्यो त तिब्बतीयनहरू नै थिए हैन। तैपनि खम्पा विद्रोहको स्वरूप हामीले देखिसकेका छौँ। अब अहिले चाहिँ नेपाली नागरिकता प्राप्त गर्न सफल भए भने अब तिब्बतीहरूले एउटा नेपालीको रूपमा अब चीनका विरुद्धमा जे गर्छन् अथवा चीनसँग एउटा युद्धको जो माहौल बनाउँछन् नि, त्यसको परिणाम कस्तो हुन्छ भन्ने कुरा हामीले कल्पना गर्न सकिरहेका छैनौँ। त्यसकारणले मेरो यहाँसँग अनुरोध के हो भन्छ भने हामी एकदमै निर्मम, एकदमै कठोर भएर यो नागरिकता ऐन र यहाँ प्रस्तुत भएको विधेयकको औकात गर्ने हैन, जति पनि अनैतिक, अपराधी, भ्रष्ट र पतित तत्त्वहरू छन् हैन, मैले यतिसम्म भन्छु कि आफ्नो चरित्रको, पतित चरित्रलाई ढाकछोप गर्न रोक्नको निम्ति अनि चाहिँ तपाईँको बाबुको ठेगान नभएको भन्ने प्रावधान राख्ने यहाँका मान्छेहरू कस्ता हुन् हैन। त्योभन्दा पतनको चाहिँ अर्को सीमा हुँदैन होला। अपवादमा केस हुन्छन् र त्यस्ता समस्याहरू हुन्छन्। अत अपवादका केसहरूलाई सुल्झाउनुको निम्ति अपवादको कानुन हुन्छ। तर यिनले कानुनको सामान्यीकरण गरे, सबैको हकमा सधैँभरि सबै प्रकारको घटनामा लागू हुने गरी चाहिँ तपाईको यो कानुन जब उठाउँछन् भने यो नैतिक रूपमा, भूराजनीतिक रूपमा, राजनीतिक रूपमा सबैतिरबाट देश सिद्ध्याउने यिनको मिसन हो। यो मिसनमा जोडिएका मान्छेलाई कुनै पनि कोणबाट हैन मुलाहिजा गर्ने, यिनीप्रति नरम हुने र यिनीहरूको बचाउ गर्ने गल्ती हामीले गर्नु हुँदैन। यसमा एकदम निर्मम भएर हामी जान सकेनौँ भने हामीले त्यो दुर्दशा छिट्टै देख्नेछौँ जो चाहिँ बाहिरका कतिपय देशहरूमा भोगे सबै देखे। युक्रेन नै हाम्रो अगाडि एउटा प्रमाणको रूपमा छ, अहिले एउटा सबुतको रूपमा छ। र त्यो मात्र हैन, हामीले फिजी झनै केही दशक अगाडि फिजी गइसकेको थियो। इन्डियनहरूले यस्तै दबाब दिएर चाहिँ तपाईँको नागरिकता इन्डियनहरूको बढाउँदै झन्नै बहुमत पुर्याएर त्यहाँको प्रधानमन्त्री नै चाहिँ इन्डियनलाई बनाउन सफल भए चुनावमा। महेन्द्र चौधरी भनी प्रधानमन्त्री भयो र उसले चाहिँ फिजीलाई इन्डियाकरण अथवा चाहिँ आफ्नो देशको अस्तित्व समाप्त पार्ने एउटा मिसनमा अगाडि बढेपछि त्यहाँको सेनाले तपाईँको कदम उठाएर कु गरेर त्यो महेन्द्र चौधरीको सत्ता अवदस्त गरेर फिजीलाई जोगाएर राखेको अवस्था छ। हामीले त्यो फिजीमै देखिरहेका छौँ। हामीले श्रीलङ्कामा यहाँबाट इन्डियनहरूले पठाएका तामिलहरू अथवा चाहिँ केही त पहिले अङ्ग्रेजको पालामा काम गर्न पनि गए थोरै सङ्ख्यामा। तर मैले पाएको तथ्याङ्क के हो भन्छ भने 1947 इन्डिया स्वतन्त्र हुँदासम्म सिङ्गो श्रीलङ्काभरि 4-5 हजारको सङ्ख्यामा नरहेका तामिलहरू पछि इन्डियाले बिस्तारै पठाउँदै लाखौँको सङ्ख्यामा दबाब, कमजोर सरकार, कमजोर देश दबाब दिएर यस्तै नागरिकता प्रावधान राख्न लगाएर तामिलहरूलाई अब श्रीलङ्काईकरण गर्दै आखिर चाहिँ 30 वर्ष विरुद्ध भयो। तिनै इन्डियनहरूले, यहाँबाट गएका इन्डियनहरूले श्रीलङ्कालाई टुक्र्याउनुको निम्ति, उत्तर पूर्वी श्रीलङ्कालाई चाहिँ तपाईँको अलग गर्नको निम्ति 30 वर्षसम्म त्यत्रो लडाइँ चलाए। श्रीलङ्का 30 वर्ष आगोमा बढ्यो हैन। त्यो घटना हामीले श्रीलङ्कामा देखेका छौँ। धेरै पुरानो पनि भएको छैन, भर्खरै 2009 मा त्यो साम्य भएको छ। तर त्यो भावना मरेको छैन। मान्छे त्यही छन्, तिनी इन्डियन नै हुन्, मान्छे त्यही छन्, त्यो भावना छ। र श्रीलङ्का कमजोर हुने बित्तिकै तिनले फेरि अर्को कोणबाट शिर उठाउँछन्। त यो समस्यामा हामी फसिसकेका छौँ। यसमा सबैको ध्यान जाओस् र यो अपराधी कित्ताको विरुद्धमा चाहिँ अलिकति म यो देशको नागरिक, यो देशको सन्तान र देशभक्त हुँ भन्ने एउटा चाहिँ भावनाबाट प्रेरित भएर यस्ता मान्छेहरूप्रति अलि निर्मम बन्नको निम्ति हामीलाई प्रेरणा दियोस्। हामी यो दिशातिर सबैले राम्रोसँग सोचौँ। हस्, धन्यवाद।